अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यस्तो टिमको आवश्यकता छ। हामीलाई सहयोग गर्ने विभिन्न दाता संस्थाहरू छन् स्वदेशमा विदेशमा, ती संस्थाहरूले पनि जुन सहयोगी हातहरू अगाडि बढाएका छन् उहाँहरूको सहयोगलाई पनि हामीले स्वीकार गर्ने, आफ्नो तर्फबाट पनि पूर्वाधारहरू निर्माण गर्ने कुरामा जोड दिने र खरिद गरेर ल्याउनु पर्ने कुरामा पनि त्यसमा जोड दिने कुरा हामीले गरेका छौँ। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू, यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7 प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1,000 क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। देशका 86 ठाउँमा त्यो टेस्ट गर्ने ल्याबहरू इस्टाब्लिस गरेका छौँ। कोभिडको उपचार गर्ने हस्पिटलहरू हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि इस्टाब्लिस गरेका छौँ। हो, अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो, त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोरजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यो त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्योन्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2B लेभलबाट होस्, हामी त्यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ।